हार्दिक नमस्कार सबैलाई। उपलब्धि बहुउद्देश्य सहकारी संस्था लिमिटेडको 15औं स्थापना दिवस र दीप गोविन्द स्मृति सम्मान कोषबाट सम्मान तथा पुरस्कार अर्पण समारोहमा उपस्थिति हुनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। उहाँका कथालाई हेर्ने हो भने सामान्यतया दुई प्रकारमा हेर्न सकिन्छ। एक सामाजिक पृष्ठभूमि, दुई यौन मनोविज्ञान। यसैले नेपाली कथा क्षेत्रमा यौन मनोविज्ञानमा कथा लेख्ने कथाकार पंक्तिमा परशु प्रधानको नाम सदैव अग्रपंक्तिमा नै रहेको छ। यसको प्रमाण उहाँका कथा संग्रहहरू वक्ररेखा, फेरि आक्रमण, एउटा क्रान्ति पुरुषको जन्म, एउटा अर्को दन्त्यकथा, असम्बद्ध, समुद्रमा अस्ताउने सूर्य, उत्तरार्ध आदि हुन् भने डल्ले खोला, चेष्टा, एउटा अर्को दन्त्यकथा, असम्बद्ध आदि पनि स्मरणीय कथाहरू हुन्। यिनै कथा विशिष्टलाई मनन गर्दै आज हामी यस सहकारी संस्थाबाट दीप गोविन्द स्मृति सम्मान उहाँमा समर्पण गर्दैछौँ र के पनि अनुभूत गर्दैछौँ भने उहाँलाई अभ्यर्थना गर्नु पाउनु हामी स्वयं नै सम्मानित भएको बोध भएको छ। परशुदालाई सुस्वास्थ्य र दीर्घ जीवनको कामनाका साथै उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना गर्दछु। अब अर्को कृतिमा धच गोतामी स्मृति सम्मान पाउनुहुने सुमन वर्षा। अंग्रेजी विषयमा प्राध्यापन गर्नुहुने सुमन घिमिरेको सृजनात्मक नाम हो सुमन वर्षा। उहाँको रुचि तीन क्षेत्रमा देखिन्छ। एक समाजसेवा, दुई राजनीति सेवा र तीन सिर्जना कला। यी तीनै क्षेत्रमा दुई क्षेत्र अर्थात् समाजसेवा र राजनीति सेवामा सुमन घिमिरे लागि परे पनि सिर्जना कला क्षेत्रमा भने सुमन वर्षाको निरन्तरता स्मरणीय रहेको छ। सिर्जना कला भन्नाले साहित्य लेखन र चित्रकारिता हो। उहाँ कविता लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ र चित्रकारिता गर्नुहुन्छ। उहाँको पहिलो उपन्यास ढुकुटीपछि कविता संयुक्त सङ्कलन पनि प्रकाशनमा आएको छ र उहाँको चित्रकला पनि निकट भविष्यमा प्रदर्शनी हुनलाई तयारी रहेको छ। आज हामी उहाँको जुन उपन्यासलाई सम्मान गर्दैछौँ त्यस उपन्यासको सन्दर्भमा यति मात्र के भनौँ भने यो उपन्यास महिला लेखनको त्यो विशिष्टकारी कृति हो जुन सुदूर पूर्वी भेगलाई कथा स्थान बनाई त्यहाँको परिवेशलाई बडो स्वाभाविक र स्मरणीय ढङ्गमा चित्रण गरिएको ग्रन्थ बनेको छ। यति मात्र होइन, यस उपन्यासको सन्दर्भमा आज झ्वाट्ट सम्झना हुन्छ। झन्डै 44 वर्ष अघिको त्यो सुघटना जति बेला घामका पाइला उपन्यासको जन्म भएको थियो र त्यो उपन्यासले नेपाली उपन्यासमा तहल्का मचाइदिएको थियो। त्यस उपन्यासमा पनि एक अमुक क्षेत्रको चित्रण बडो कुशल आख्यानकारिताबाट गरिएको छ र आज तिनै महान उपन्यासको बाटो सम्झाउने गरी उपन्यासका सुमन वर्षाको यस उपन्यास अन्तत यन्त्रणाले महनीय कार्य गरेको यहाँ सन्दर्भित गरेमा अन्यथा ठहर्ने छैन। अनि तिनै महान स्रष्टाकै नाममा सम्मान धच गोतामी स्मृति सम्मान यही उपन्यास अन्तत यन्त्रणाले प्राप्त गर्नु पनि सुखद संयोग मात्र होइन, सार्थक सुघटना पनि बोध भएको छ। उपन्यासकार सुमन वर्षालाई हार्दिक अभिनन्दन गर्दै आफ्ना तीन रुचिमध्ये यो तेस्रो क्षेत्रलाई अझ बढी समय प्रदान गरी सशक्त ढङ्गमा सृजनशील रहनुहुन आग्रह गर्दछु र कामना गर्दछु उहाँको सुस्वास्थ्य, दीर्घ जीवन र उत्तरोत्तर प्रगतिको पनि। धन्यवाद। यही सम्मानित हुनुहुने आदरणीय व्यक्तित्व सन्त गाहा मगरज्यूका बारेमा जो पत्रकारिता र शिक्षाको विधामा हुनुहुन्छ उहाँका बारेमा मन्तव्य राखिदिनुहुन आदरणीय कवि मनोज न्यौपानेज्यूलाई निवेदन गर्दछु। मैले पाएको जिम्मेवारी आज गोपाल गोतामी स्मृति सम्मानबाट सम्मानित हुनुहुने, सृजनशील पत्रकारिताका लागि सम्मानित हुनुहुने सन्त गाहा मगरको बारेमा छोटो शब्दचित्रमा प्रस्तुत गर्दछु। सन्त गाहा मगर नवलपरासीको रुचाङमा जन्मिनु भएको थियो। उहाँले नवलपरासीबाटै एसएलसी पास गर्नुभयो, सरकारी स्कुलबाट पास गर्नुभयो। सरकारी स्कुललाई अलिकति मैले जोड दिनुको अर्थ छ, उहाँले अहिले एउटा ज्ञान विज्ञान सहकारी मार्फत शिक्षक बन्ने पत्रिका निस्किन्छ, त्यसको बोर्डमा रहेर पनि काम गरिराख्नु भएको छ र यो शिक्षक पत्रिका चाहिँ गैर निजी स्कुलको कुरा गर्छ। यसले बढी होइन, यसले मेन मुख्य कुरो नै गैर निजी स्कुलको बारेमा कुरा गर्छ। अर्थात् यो विज्ञापन मुखी नभएर
यो चाहिँ के छ भन्दाखेरि यो सेवामुखी पत्रिका हो, त्यसले पनि बुझिन्छ। किनकि निजी स्कुलका कुराहरू गर्ने हो भने त अलिअलि विज्ञापन पनि राम्रो जुट्थ्यो होला, त्यतातिर गएको छैन। र यो शिक्षक पत्रिकाले शिक्षा क्षेत्रका समस्याहरूलाई उजागर गर्न र त्यसका समाधान खोज्नलाई महत्त्वपूर्ण भूमिका खेलेको छ। उहाँ यसको बोर्डमा हुनुहुन्छ, बोर्ड सदस्य हुनुहुन्छ। विशेष खोज पत्रकारिताको क्षेत्रमा सन्त गाहा मगरको नामलाई लिइन्छ। उहाँले पत्रकारिता नै अध्ययन गर्नुभएको हो। 2 दशकदेखि पत्रकारितामै उहाँ संलग्न हुनुहुन्छ र उहाँले नेटवर्किङ बिजनेसको बारेमा गरेको खोज पत्रकारिता जुन गर्नुभएको थियो त्यो निकै महत्त्वपूर्ण मानियो र सन् 2010 मा सेजन अर्थात् आर्थिक पत्रकार समाजले उहाँलाई सम्मान पनि गर्यो। उहाँको त्यो कार्यको लागि उहाँलाई सम्मान गरेको थियो। त्यस्तै उहाँले समाजका अन्य विषयहरूमा उहाँले गर्नुभएको महिला हिंसाका बारेमा, बलात्कारहरूका बारेमा पनि उहाँले खोज पत्रकारिता गर्नुभएको छ निकै गम्भीर रूपमा। र 2018 सालमा सञ्चारीका सम्मान उहाँले यसकै लागि प्राप्त गर्नुभएको थियो। र खोज पत्रकारिता केन्द्रमा उहाँ संलग्न हुनुहुन्छ र खोज पत्रकारिता केन्द्रमा संलग्न रहेर विभिन्न पत्रकारिताका विषयका प्रशिक्षणहरू दिने काम उहाँले गर्दै आउनुभएको छ। अहिले उहाँ हिमाल खबरमा सम्पादनको काम गरिराख्नु भएको छ। यसरी समाजको माथि उठ्न अलिकति अप्ठ्यारो परेको वर्गको अथवा शिक्षाको अथवा भनौँ समाजमा चाहिँ यस्तो नेटवर्किङका कारण जुन दुःख मान्छे ठगिने जुन प्रवृत्ति थियो त्यो प्रवृत्तिको विरुद्धमा र महिलाहरूमाथि हुने हिंसाका विषयमा उहाँले गरेका खोज पत्रकारिताहरू र उहाँले गरेका कर्महरूले महत्त्वपूर्ण समाजका लागि महत्त्वपूर्ण उज्यालो प्रदान गरेका छन्। यस्ता सन्त गाहा मगरलाई गोपाल गोतामे जस्तो एउटा महत्त्वपूर्ण स्थान भएको, महत्त्वपूर्ण योगदान गर्नुभएको, पत्रकारितामा योगदान गर्नुभएको पत्रकारको स्मृतिमा राखिएको सम्मानले उहाँलाई आज सम्मानित गरिँदैछ र यसका लागि म हार्दिक बधाई ज्ञापन गर्दछु। र आगामी दिनमा पनि उहाँको यो खोज पत्रकारिता अझ अगाडि बढ्दै जाओस् भन्ने शुभकामना पनि दिन्छु। वितरणको कार्यक्रमको चरणमा रहेका छौँ। यहाँहरू सम्पूर्णलाई हर्षोल्लास तरिकाले सहभागी भइदिनु हुन निवेदन गर्दछु र यस सम्मान तथा पुरस्कार वितरणमा म आदरणीय आजका कार्यक्रमका प्रमुख अतिथिज्यूलाई निवेदन गर्दछु। उल्लेख गर्दै यहाँको सुस्वास्थ्य जीवनको उत्तरोत्तर कामना गर्दछौँ लेखिएको छ। विशिष्ट सल्लाहकार ध्रुवचन्द्र गौतम, पूर्व मन्त्री एवं साहित्यकार बलदेव शर्मा मजनैयाज्यू, रोशन थापा निरव संयोजक उपाध्यक्ष र आजका कार्यक्रमका सभापतिज्यूको हस्ताक्षर रहेको सम्मानपत्र रहेको छ। त्यस्तै हुनुहुन्छ सुमन वर्षाज्यू, नेपालको सुदूरपूर्वी माथिको स्वयं उस्तै हो र श्री सुमन वर्षाज्यू नेपालको सुदूरपूर्वी भेगको सामाजिक परिवेश र त्यहाँको मानवीय मूल्यलाई आख्यानीकृत गरी यहाँले लेखन गर्नुभएको नवीनतम उपन्यास कृति अन्ततः यन्त्रणा 2078 साललाई उत्कृष्ट औपन्यासिक लेखनका रूपमा उच्च मूल्याङ्कनका साथ यस घच गोतामे स्मृति सम्मानबाट सम्मानित गर्दै यहाँको सुस्वास्थ्य जीवन, निरन्तर क्रियाशील लेखन एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ लेखिएको छ। यहाँले सम्मान प्राप्त गर्नुभएको छ। त्यस्तै श्री सन्त गाहा मगरज्यू हुनुहुन्छ श्री श्रिया श्रेष्ठज्यू, उहाँलाई
सबै गर्नुपर्छ पनि जिम पनि आफै गर्नुपर्छ यहाँ हुनुहुन्छ श्री श्रेया श्रेष्ठज्यू, अगाडि आइदिनु होला सम्मान ग्रहणको लागि। श्री श्रेया श्रेष्ठज्यू, यहाँले शिक्षा क्षेत्रमा पूर्ण लगन र निष्ठाका साथ जेहनदार विद्यार्थीका रूपमा आफ्नो शिक्षा कर्मलाई उच्च राख्न निरन्तर लागि पर्दै क्रियाशील भूमिका निर्वाह गर्नुभएकाले यहाँलाई घच गोपाल गोतामे शिक्षा पुरस्कारबाट सम्मानित गर्दै यहाँको सुस्वास्थ्य जीवन, निरन्तर क्रियाशील लेखन एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सम्मानित स्रष्टाहरूका तर्फबाट स्रष्टा मन्तव्य राखिदिनु हुन म आजकी सम्मानित स्रष्टा सुमन वर्षाज्यूलाई हार्दिक निवेदन गर्दछु। यो जसले स्थापना गर्नुभएको छ, यो सम्मान हामीलाई समर्पण गर्नुभएको छ आदरणीय आख्यान पुरुष हामीले त पढ्दै उहाँका कृतिहरू पढ्दै हुर्केका हामी ध्रुवचन्द्र गौतम दाई, सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू, साहित्यिक अनुरागीहरू, साहित्यिक मनहरू सबैमा म हार्दिक अभिनन्दन र सम्मान समर्पण गर्छु। आज सधैँ बोलिरहने मान्छे म आज आफू सम्मानित भएको दिन अलिक अब के बोलौँको अवस्थामा उभिएको छु म यसरी। म के कुरा स्मरण गरिरहेको छु यति बेला भने मैले पशुपति बहुमुखी क्याम्पसमा अङ्ग्रेजी विषयमा पढाउँछु। बेस्ट टिचर अवार्ड पाउँदै गर्दाखेरि त्यहाँ मैले बेस्ट टिचर अवार्ड किन पाएँ भन्ने कुरा भन्दा पनि अब चाहिँ बेस्ट साबित गर्नका लागि मैले बेस्ट पर्फर्मेन्स गर्नुपर्छ भन्ने चाहिँ मलाई त्यतिखेर अनुभूति भएको थियो है। त्यस्तै आज पनि मैले यहाँ यसरी सम्मानित हुने अवसर मैले पाउँदै गर्दाखेरि यो मैले जुन विशिष्ट व्यक्ति धच गोतामी पुरस्कार अथवा त्यो सम्मान पाइरहेको छु, उहाँका घामका पाइला यहाँदेखि त्यहाँसम्म यसरी पढ्दै हामीले हुर्केको त्यो सम्मान, त्यस्ता व्यक्तिसँग जोडिएको सम्मान आज मैले ग्रहण गर्दाखेरि मलाई आज एकदमै गौरवको अनुभूति भइरहेको म अनुभूत गर्छु। र आगामी दिनहरूमा पनि यी सम्मान, यो पुरस्कारहरू भनेको चाहिँ मेरो लेखनमा एउटा ऊर्जाको रूपमा आउनेछन् र म यसलाई चाहिँ मैले अघि नै पनि भने बेस्ट टिचर हुनका लागि मैले धेरै त्यसपछि मेहनत गरेँ भनेको जस्तो अब यसपछि पनि मैले धेरै मेहनत गर्नु पर्नेछ भन्ने कुरा मैले अनुभूत गरिरहेको छु, अहिले यति बेला महसुस गरिरहेको छु। योभन्दा धेरै म केही नभनिकन मलाई यो सम्मान दिनका लागि जो निर्णय गर्नुहुने निर्णायक जीवहरूमा पनि म विशेष गरी हृदयबाट यहाँ आभार व्यक्त गर्दै यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म हृदयदेखि नै सम्मान व्यक्त गर्छु। हार्दिक नमन, नमस्कार, धन्यवाद। शुभकामना मन्तव्य राखिदिनु हुन आदरणीय यस कार्यक्रमका विशिष्ट अतिथिज्यू ध्रुवचन्द्र गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। खास गरी अब म परशु प्रधानजी, किन हामीहरू समकाली नै हौँ, उहाँलाई पुरस्कार ग्रहण गरिदिनु भएकोमा धन्यवाद दिन्छु। यो पुरस्कारको सानो इतिहास मात्र बताएर म हिँड्छु। सानो इतिहास भने लामो हुन्छ, तर म सानो। यो 60 सालमा स्थापना भएको पुरस्कार हो। सुरुमा दीप गोविन्द मेरो मातापिताको नाउँमा मात्र थियो। अब बिस्तारो अगाडि बढ्दै गयो, अनेक घटनाहरू घटे अनि पछि गोपाल गोतामे मेरा दाईको नाउँमा राखियो। त्यसपछि धच गोतामे मेरा जेठा दाई, उहाँको नाउँमा राखियो। पछि अझ थपियो। पछिल्लो चरणमा थपिएका पुरस्कारहरू शिक्षा पुरस्कार हुन्, जो शिक्षक वा विद्यार्थीलाई दिइन्छ। यसैबारे मैले अलिकति भन्नु छ। त्यो पुरस्कार पछि, किनभने धच गोतामे र गोपाल गोतामे दुवैको एक पक्ष चाहिँ शिक्षण पनि भएको हुनाले यो राखियो। अब केवल शिक्षक भनेर दिन चाहिँ गाह्रो हो, शिक्षा क्षेत्र भनेर दिनु राम्रो जस्तो लागेर हामीले के गर्यौँ, शिक्षक त
शिक्षक राम्रो हामीले खोज्न पनि पाउँदैनौँ कहिलेकाहीँ। यदाकदा हामी त्यो राम्रो पाउन पनि पाइँदैनौँ। शिक्षकभन्दा विद्यार्थीले पाछन्, त्यो पक्कै कुरा हो। र शिक्षकलाई त सायद यो पुरस्कार एउटा सम्मान गरेको मात्र हुन्छ, एउटा सम्मान हो हामी तर्फबाट। तर विद्यार्थीलाई भने मलाई लाग्छ एउटा प्रोत्साहन हो, अगाडि बढ्ने हौसला हो। त्यस्ता विद्यार्थीलाई दिइन्छ जो जिनियस छन्, मेधावी छन्, पढ्नमा असल छन्, तर अन्य कारणले भन्नुहुन्छ त्यो यो पुरस्कारलाई उनीहरूलाई अगाडि बढ्न हौसला र उत्साह पनि दिन्छ। त्यस कारणले हामीले यो स्थापना गऱ्यौँ र त्यस कारण यो अब हरेक साल हरेक किसिमले दिने गरेको छ। नेचुरली शिक्षकभन्दा विद्यार्थी बढी किन हुन्छन् भने शिक्षकभन्दा विद्यार्थी बढी नै हुन्छ जहाँ पनि। तर यसमा हाम्रो आफूले मैले गर्ने सक्ने गति गरेँ। पछि उपलब्धिसँग अर्थात् विपिन शर्माजीसँग भेट भयो। उहाँलाई केही सङ्कटहरू परेका थिए त्यो बेला, मैले भने र म उपलब्धिलाई विपिन शर्मालाई सबैलाई धन्यवाद दिन्छु कि उहाँहरूले यो म त्यो थाम्न नथामिदिया भए सायद यो पुरस्कारको प्रवृत्ति अहिलेसम्म रहँदै रहन्थ्यो। यो संस्था नै गाह्रो हुन्थ्यो, गाह्रो हुँदो रहेछ। र त्यसले गर्दा म उहाँहरूप्रति धन्यवाद व्यक्त गर्छु। त्यसपछि के हो भने संस्थागतै भयो, संस्थाले नै दिने ठहरिने भयो। अब त्यसले गर्दा के हो भने मेरो आर्थिक चिन्ता चाहिँ कम भयो, तर पनि यसमा थप्दै जाने निरन्तरता चाहिँ चलिरहने ताकि यो आफ्नो खुट्टामा उभिन सकोस्। त्यसमा अहिले निरन्तर अरूले पनि दिएका छन् पहिले, तर अहिले क्रमशः निरन्तर योगदान गर्नेमा चाहिँ मेरा महिला दाइ गोपाल गोतामेका सुपुत्र सगरचन्द्र गौतमले गरिरहेका छन् र त्यो उनी पनि धन्यवादका पात्र छन्। मेरा भतिजा हुन् र उनी चाहिँ अब आफ्नो यसमा पिताजीको नाउँ पनि, उनको पिताको नाउँ पनि जोडिएको छ र अरू पनि सबै पिता या पुर्खा नै हुन्। त्यस कारणले उनको त्यो संवेदनालाई म सराहना गर्दछु। र यसै गरी अब अरूले पनि हुमराज आचार्यले दिन्छु भन्नुभएको छ, दिनुहोला। त्यो जम्मै दीप गोविन्द कोषमा जम्मा हुँदै जान्छ ताकि एक दिन संस्थाले नै दिन्छ, तर संस्थाले दिए पनि त्यो कोषबाटै दिन पुगोस् भन्ने चाहना हो हाम्रो। त्यो प्रयास निरन्तर जारी रहनेछ। यसरी यो पुरस्कार आज अलिकति धेरै क्षेत्रमा पनि दिइयो, तर एकाडेमिक क्षेत्र हो है जम्मै। हामीले अरू यस्तो यताउति अब जम्मै रुचिलाई का क्षेत्रहरू छन्, ठुल्ठुला क्षेत्रहरू छन्, धेरै पुरस्कृत क्षेत्रहरू छन्। तिनलाई हामीले गर्दैनौँ। हामी एकाडेमिक क्षेत्रमै गरेका छौँ र मलाई लाग्छ अब यति गरेपछि शिक्षा क्षेत्रको समेत पुरस्कार दिएपछि हामीले साहित्यिक रूपमा, एकाडेमिक रूपमा अब अरू त्यसपछि थप्नु पर्ला जस्तो लाग्दैन। अरू पुरस्कारको प्रकार थप्नु पर्ला जस्तो लाग्दैन। खालि उही राशि चाहिँ थपिँदै जाओस् भन्ने आशा छ। यो सब आशा पनि हो, यो सबैलाई रिक्वेस्ट पनि हो। अब यो त्यो कोषमा वृद्धि होस् भने त हामीले चाहनै पर्छ, उपलब्धि स्वयंले पनि चाहन्छ। तर मलाई ढुक्क के छ भने त्यो संस्थागत भएको, संस्थाले यसलाई जिम्मा लिएको हुनाले त्यो उनले पनि केयर गर्छ यसको। अब एक्लै केयर गर्ने म रहिनँ र मेरा शुभेच्छुकहरूले पनि केयर गरिरहेका छन्, मेरा रिलेटिभहरूले पनि केयर गरिरहेका छन्। त्यसको लागि सबैप्रति धन्यवाद व्यक्त गर्छु। र यति भनेर, किनकि हामी हर साल बोल्छौँ, जहिले पनि बोल्ने गरेका छ, त्यस कारण मैले खास बोल्नलाई धेरै ठुल्ठुला भाषण गर्न छैन। यही पनि ठुलो भइसक्यो भन्ने डरले म अब यहाँबाट बिदा हुन्छु। धन्यवाद। यहाँ सुख भावहरू मनमा नभए अभिभावकले किन दुःख पिए, अभिभावकले किन दुःख पिए। अग्रज आदरणीय व्यक्तित्वहरूका मार्ग निर्देशित सागरवित भनाइले हामीलाई ऊर्जा भरेको छ। पुनः पनि आभार व्यक्त गर्दै अब कार्यक्रमको अन्तिम चरणमा छु म र अन्तिम चरणमा हामी कार्यक्रमलाई समापन गर्नुभन्दा अगाडि आदरणीय यस कार्यक्रमका शोभा प्रमुख अतिथिज्यूलाई मन्तव्यका लागि निवेदन गर्दछु। अर्थमन्त्रीहरूले चाहिँ
विरोध गर्नुभयो कि कहाँ अब यो सहकारीको जमाना गयो, उदारीकरणको जमाना आयो भनेर भन्नुभयो उहाँहरूले। तर कृष्णप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ सपोर्ट गर्नुभयो र कृषि तथा सहकारी मन्त्रालय बन्यो। त्यस हुनाले चाहिँ के छ भनेदेखि त्यसपछि झन् ठुलो जुडाउ सहकारीसँग मेरो भयो र त्यो कारणले चाहिँ के अरे आज यो सहकारीको स्थापना दिवसको अवसरमा आएको चाहिँ महत्त्वपूर्ण भयो। अर्को यो चाहिँ आज जुन पुरस्कार दिइएको छ, यो केही वर्ष अगाडि यो पुरस्कार मैले पनि प्राप्त गरेँ, दीप गोविन्द पुरस्कार मैले प्राप्त गरेको थिएँ। त्यसो भएको हुनाले आफूले जुन संस्थाबाट पुरस्कार प्राप्त गरेको छ त्यो संस्थाप्रति हार्दिकता हुनु स्वाभाविक हो। त्यस हुनाले म अब धेरै कम गरेको छु, प्रोग्रामहरूमा जाने गर्ने मैले धेरै कम गरेको छु, अनि मैले चाहिँ यो त छोड्न हुन्न भनेर भने। तर एउटा सानो आज तपाईँहरू अलिकति कुर्नु पर्यो, त्यसलाई म क्षमा माग्दै एउटा प्रसङ्ग सुनाउन चाहन्छु। म यो मेरो पहिलो प्रोग्राम हो मेरो सार्वजनिक जीवनमा। म आज लेट आएको, कृषि मन्त्री भएँ, पहिलो प्रोग्राम अटेन्ड गरेर जानु पर्यो। मलाई जुन टाइम दिएको थियो त्यो टाइममा म पुगेँ। पुग्दाखेरि त त्यहाँ कार्यालयका चाहिँ के अरे त्यो उहरू सहायकहरू चाहिँ के छ भनेदेखि झाडु लगाइरहेको छ। अनि म कुर्सी तानेर एक ठाउँ बसेँ। हेर्नुहोस्, उसले झाडु लगाइसक्यो, एकछिन भयो, त्यसपछि त्यहाँबाट त्यो कार्यशालाका कर्मचारीहरू आउन थाले। अनि त्यसपछि सचिव आए, म केही बोलेन, अनि प्रोग्राम सुरु भयो। 5वटा 6वटा प्रोग्रामहरू त्यसै कहिले कुर्सी बिछाउँदैछन्, कहिले झाडु लगाउँदैछन्, कोही पनि आउँदैन। मैले कुनै रियाक्सन जनाएन। हेर्नु, अनि 6वाँ प्रोग्राममा जब म गएँ, जाँदाखेरि त भरिभर आउँछ, कसैलाई कुनै रियाक्सन मैले दिएको थिइनँ। अनि जुन टाइममा भने त्यही टाइममा प्रोग्राम सुरु भयो। अनि मैले सोधेँ सचिवलाई कि आज के असम्भव भयो यस्तो, सधैँ झाडु लगाएर आउँथ्यो, सधैँ कुर्सी बिछाएर आउँथ्यो, आज त चाहिँ के अरे सब खचाखच भइरहेछ। म आउन टाइममा त चाहिँ के भनेदेखि भनेपछि उसले के भने भनेदेखि मन्त्रीहरू आउँछन्, नौली गाईको नौपुला घाँस, अनि 4 दिन टाइममा आउँछन्, त्यसपछि फेरि हामीलाई जिन्दगीभरि यिनीहरूले कुराउँछ। त्यसो भएको हुनाले चाहिँ के छ भने हामी आफ्नो नछोडेको टाइम नछोडेको। तर 5-7वटा मिटिङ पछि तपाईँले जुन कुरा देखाउनु भयो, त्यसपछि हामीले भन्यौँ कि अब यो चाहिँ के भने टाइम छोड्दैन यसले भन्ने कुरा बुझेपछि अनि हामी चाहिँ के छ भने टाइममा आएर गर्छौँ। त्यसपछि कुनै पनि प्रोग्राम त्यो मन्त्रालयमा बस्दासम्म या अरू मन्त्रालयहरूमा प्रोग्राम चाहिँ के कहिल्यै पनि चाहिँ 5 मिनट लेट भएन। हेर्नुहोस्, आज एउटा चाहिँ के भनेपछि समस्या पर्यो। आध्यात्ममा के भन्छ भने अपेक्षा नै दुःखको कारण हो भन्छ। अपेक्षा गर्नु नै दुःखको कारण हो भन्छ। आज म त्यो कुरामा चुकेँ। हेर्नुहोस्, अपेक्षाले गर्दाखेरि म लेट भएको हो। अनि मैले के बुझेँ भनेपछि ध्रुवचन्द्र लिएर आउँछ अनि मलाई लिएर आउँछ यहाँ गाडी भन्ने बुझेँ मैले। अनि गाडी त चाहिँ के भने यता मोड्नु पर्ने ठाउँमा त फेरि चाहिँ के अरे चावल चौकतिर मोड्नु थाल्यो। म गोपीकृष्ण पछाडि बस्छु। अनि मैले कहाँ जान लाग्यो, जाने त यता होइन बालुवाटार भन। होइन, नरेन्द्र शर्माजीलाई लिन जानु छ भन। अब प्रसाद नरेन्द्र शर्मा लिन गएको, नरेन्द्रजी एकातिर कुरिरहनु भएको छ, हामीहरू चाहिँ उहाँलाई खोजिया छौँ। हाम्रो चाहिँ के भने कम्युनिकेसनै 10 मिनट त्यहाँ लेट भयो। हेर्नुहोस्, त्यसपछि हामी लाग्यौँ। त्यसपछि त बिचमा फेरि चाहिँ के भनेदेखि के कुरा आयो भने होइन ध्रुवजीलाई लिन त फेरि बानेश्वर जानु छ भन्नु। अब प्रोग्राम त त्यही लेट भइसकेको छ। हेर्नुहोस्,
अनि मैले भने अब यो त म त मान्दैन, तपाईँहरू जानुहोस् डाक्टर साहब होइन, द्रोजेर लिएर आउनुहोस्, म त अब आम फालेर जान्छु बालुवाटार भनेर मैले त्यहाँबाट चाहिँ के अरे मित्र पार्कमा मैले चाहिँ के भन्छ गाडी रोकेर ट्याक्सी लिएर म आएँ ताकि चाहिँ के अरे कार्यक्रम चल्दै गरोस् भन्नुभयो। त्यसो भए अब यो ध्रुवजी जिम्मेवार हुनुहुन्छ, उहाँ पनि जिम्मेवार छ, ध्रुवजी पनि जिम्मेवार हुनुहुन्छ, हामी सबै जिम्मेवार छ। के यो कारण के थाहा छ? अपेक्षा। अपेक्षा दुःखको कारण हो। घरमा, परिवारमा, समाजमा, हाकिमसँग, पिउनसँग हामीले जब अपेक्षा गर्छौँ नि त्यो पुरा हुँदैन। मित्रसँग यो दुःखको कारण हो। आध्यात्ममा यो चर्चित शब्द हो। आज चाहिँ के भनेदेखि त्यहाँबाट गाडी चढेर आउने अपेक्षा गरियो नि संस्थाबाट, त्यसले गर्दा ढिलो भएको एउटा प्रसङ्ग मैले जोडेको हो। त्यसो हुनाले मलाई धेरै लामो कुरा गर्नु छैन, हामी त्यसै पनि हामीले लेट गराइरहेछौँ यो प्रोग्राम। मलाई खुसी लाग्यो कि आज तपाईँहरूले मलाई सम्झिनु भयो र त्यो मैले सबै यत्र परशु दाई जस्तो के अरे सिनियर चाहिँ के भन्छ अग्रजहरूलाई चाहिँ मैले चाहिँ के छ भनेदेखि सम्मान गर्ने अवसर पाएँ। यो हामीहरूकै सबैको सम्मान हो, संस्थाको सम्मान हो। पुनः म सबैलाई चाहिँ के भन्छ पुरस्कृत व्यक्तित्वहरूलाई चाहिँ म सम्मान गर्दै अहिलेलाई म आफ्नो कुरा यहाँ टुङ्ग्याउँछु। धन्यवाद। कार्यक्रमको समापन सहित धन्यवाद ज्ञापन र सभा विसर्जन गरिदिनु हुन आजका कार्यक्रमका सभापतिज्यूलाई मञ्च हस्तान्तरण गर्दै ओझेल पर्छु प्रस्तोता पौडेल बेमस यहाँबाट हार्दिक धन्यवाद। बलदेव दाईले भन्नुभएको ठिक हो। अपेक्षा गरे पनि दुःख पाउँछ, अपेक्षालाई उपेक्षा नगरे पनि दुःख पाउँछ। मैले उपेक्षा गर्न नसकेर दुःख पायो। वास्तवमा यो मिलाउने क्रममा उपेक्षा गर्दा अब के ताल ठाउँ मिल्ने रहेछ। त्यस कारण अब म त्यो रिल फरवार्ड गरे जस्तो गरी किसिम छिटै म चाहिँ यो सघाउँछु। फेरि एकपटक यहाँहरू सबैलाई हार्दिक नमन गर्दछु। यस उपलब्धि सहकारी संस्थाले आफ्नो स्थापना कालदेखि नै साहित्य सिर्जनालाई महत्त्व दिँदै आएको छ। वास्तवमा साहित्यलाई पनि व्यावसायिकताको मार्गमा लैजान सकिन्छ भन्ने सोचका साथ हामी लागि पर्यौँ। यस सन्दर्भमा विभिन्न कृतिहरूको प्रकाशन गऱ्यौँ, साहित्य पत्रिका निकाल्यौँ र सहकारीको मर्मलाई आत्मसात गर्दै अगाडि बढ्दै गयौँ। सहकारी हाम्रो मात्र होइन, हेर्ने हो भने नेपालकै सन्दर्भमा पनि जोखिममा छ। यस क्षेत्रमा एक दुई खराब चरित्रले गर्दा सहकारी मर्म आहत भएको छ भने यसको विश्वास पनि गुमेको अवस्था छ। यस्तो अवस्थामा पनि हामी सदैव स्पष्ट र सफा हिसाब किताब र कर्तव्यबाट आफ्नो सहकारी मार्गमा लागिरह्यौँ। केही बाधा अडचन नभएको होइन, नआएको होइन, आएको हो र आइ पनि रहेको छ। तैपनि हामी एक भई यसको सामना गर्ने अठोटका साथ लागि परेका छौँ। हाम्रो खाका स्पष्ट छ, तैपनि स्पष्ट छ एकातिर साहित्य सिर्जनामा सेवा गर्दै त्यसको स्वस्थ व्यवसायीकरण गर्नु र अर्कोतिर खाद्यान्नको बिक्री वितरणलाई सुलभ गराउनु। यहाँ म के पनि अनुरोध गरौँ भने हामी मात्र केही होइनौँ। यहाँहरूको साथ सहयोग नपाइने हो भने हामी एक्लैले मात्र केही गर्नै सक्दैनौँ। यसैले आग्रह गर्दछु हामीलाई सधैँ यहाँहरूको सल्लाह सुझाव प्रतिक्रिया घचघचाइ खबरदारी होसियारी जति पनि छन् यहाँहरूको भन्ने पर्ने कुराहरू सदैव आवश्यक पर्दछ। किनभने यहाँहरूको यही कुराहरूले नै हामी हाम्रो मार्ग निर्धारण गर्न कटिबद्ध हुनेछौँ र हाम्रो कार्यका लागि यसले थप बल प्रदान गर्नेछ, निराशा होइन। यसैले आज यहाँ उपस्थित भई यहाँहरूले हामीलाई जुन गुण लगाउनु भएको छ त्यसका लागि मैले सानै शब्द भए पनि धन्यवाद ज्ञापन गर्नु आफ्नो अहोभाग्य मान्दछु र भविष्यमा पनि यसरी नै साथ दिनुहुने विनम्र अनुरोध गर्दछु।